रीता रसाईजीलाई म हार्दिक अनुरोध गर्दछु। डाङको हापुरेमा वार्ता गरिराखेको बेलामा जुन कायरतापूर्वक बडो चाहिँ षड्यन्त्रमूलक तरिकाले छलेर चाहिँ अचानक जसरी हमला गरियो नियत्ता हाम्रा कमरेडहरूलाई, त्यसकारण म के ठान्छु भने यो हाम्रो चाहिँ नैतिकताको माओवादी नैतिकताको विजयको दिन पनि हो, यो वीरता र बलिदानको दिन पनि हो भने त्यति बेलाको राजाको सरकार निरङ्कुश तन्त्रको चाहिँ कायरता र पराजयको दिन पनि हो। हामीले सायद यसरी नै दोरम्बा हत्याकाण्डको संश्लेषण गर्नुपर्दछ। हामी त लामो समय सरकारको नेतृत्वमा रहन सकेनौँ। अहिले त्यो घोषणा गरेको र एउटा ठुलो फाइल बनाइएको थियो त्यो हजारौँ शहीदहरूको, त्यो फाइल अहिले छैन, बिचमा त्यसलाई हराइएको भन्ने सुनिए र म अहिले दोस्रो पटक प्रधानमन्त्री भएपछि त्यो फाइलको खोजी गर्दैछु। यदि फाइल भेटिएन भने पनि फेरि अर्को निर्णय गरेर भए पनि जनयुद्धका शहीदहरू र बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने काम राज्यको तर्फबाट हाम्रो नेतृत्वमा हुन्छ। हाँक्ने सुरुवात गर्ने